नमस्कार तथा स्वागत छ। आज हामी कम्प्युटर आर्किटेक्चरको डेटा रिप्रेजेन्टेसन टेक्निक्सहरूको बारेमा स्टडी गर्नेछौँ। हामी सबैलाई थाहा छ कुनै पनि कम्प्युटरले आउटपुट दिनको लागि उसलाई सबैभन्दा पहिले सर्टेन डेटा एज अ इनपुटको रूपमा चाहिन्छ। अब त्यो डिफ्रेन्ट टाइप्सको डेटाहरू हुन सक्छ। त्यो भनेको न्युमेरिक डेटा हुन सक्छ, नन न्युमेरिक डेटाहरू हुन सक्छ र ती डेटाहरू जेनरली कम्प्युटरको रजिस्टर्स और मेमोरीमा स्टोर भइराखेको हुन्छ। सो आज हामी यो टपिकमा ती डेटाहरू रजिस्टर्समा गएर कसरी स्टोर भइराखेको हुन्छ, द्याट मिन्स डिफ्रेन्ट टाइप्स अफ डेटा रिप्रेजेन्टेसन टेक्निक्सहरू हेर्छौँ। त्यो पनि स्पेसियली हामी न्युमेरिक भ्याल्युजहरू डेटा रजिस्टरमा गएर कसरी स्टोर भइराखेको हुन्छ भनेर डिटेल स्टडी गर्छौँ। र लागौँ आजको टपिकतर्फ। सबैभन्दा पहिले कम्प्युटरमा अवेलेबल हुने डाटा डिफ्रेन्ट टाइप्सको हुनसक्छ। त्यो भनेको न्युमेरिक डेटा हुनसक्छ है। अब न्युमेरिक डेटामा पनि हाम्रो इन्टिजर टाइपको डेटा हुनसक्छ, त्यस्तै फ्रेक्सनल इन्क्लुड भएको डेटा त्यो भनेको रियल डेटा हुनसक्छ है। त्यस्तै नन न्युमेरिक डेटाजहरू जस्तै लेटर्सहरू, सिम्बल्सहरू है, त्यो भनेको ए, बी, सी, डी, यस्तै स्पेसियल सिम्बल्स, डलर साइन, ह्यास है, अनि त्यस्तै ब्याकस्ल्यास, त्यस्तै अरू डिफ्रेन्ट खाले इनपुट्सहरू हुनसक्छ। अब यो इनपुट्सहरू एक्चुअली रजिस्टरमा गएर कसरी स्टोर हुन्छ त्यसको बारेमा हामी स्टडी गर्नेछौँ। र आज हामी यो टपिकमा नन न्युमेरिक डेटा भन्दा पनि हामी न्युमेरिक डेटाजहरूमा बढी फोकस गर्छौँ। किनभने नन न्युमेरिक डेटा जस्तै यो डेटाहरूको जेनरली करस्पोन्डिङ आस्की भ्याल्युजहरू हुन्छ है। अनि त्यो आस्की भ्याल्युजहरूलाई हामीले सजिलैसँग बाइनरीमा कन्भर्ट गरेर हामी सजिलैसँग रजिस्टर्समा स्टोर गर्न सक्छौँ। जस्तै लेट अस सपोज ए को आस्की भ्याल्यु भनेको लेट्स से 65 छ। नाउ यो 65 भन्ने भ्याल्युजलाई हामी सजिलैसँग बाइनरीमा कन्भर्ट गरेर यो रजिस्टरमा राख्न सक्छौँ। त्यस्तै अरू सिम्बल्सहरूको पनि करस्पोन्डिङ आस्की भ्याल्युजहरू हुन्छ। त्यो आस्की भ्याल्युजहरूलाई कन्भर्ट गरेर हामी रजिस्टरमा राख्न सक्छौँ। सो हामी बढी फोकस गर्ने भनेको यो न्युमेरिक डेटाहरूमा। नाउ न्युमेरिक डेटा रिप्रेजेन्टेसन। अब न्युमेरिक डेटाहरू दुईटा टाइप्सको हुनसक्छ। एउटा इन्टिजर टाइपको डेटा, अर्को रियल टाइपको डेटाहरू। इन्टिजर भनेको कस्तो भन्दाखेरि जसमा फ्रेक्सनल पार्ट्सहरू इन्क्लुड भएको हुँदैन, त्यस्तो डेटाहरूलाई हामी इन्टिजर भन्ने गर्छौँ भने जसमा फ्रेक्सनल इन्क्लुड भएको हुन्छ त्यस्तो नम्बर्सहरूलाई हामी के भन्छौँ, रियल नम्बर्सहरू। सो यिनीहरूलाई कम्प्युटरको रजिस्टरमा कसरी स्टोर गर्न सकिन्छ भनेर डिफ्रेन्ट स्ट्राटेजिजहरूको बारेमा आज हामी पढ्छौँ है त। सो फर्स्ट अफ अल जाउँ इन्टिजर रिप्रेजेन्टेसन। इन्टिजर रिप्रेजेन्टेसनमा पनि दुईटा टाइप्सको छ, पोजिटिभ इन्टिजर्स एन्ड नेगेटिभ नम्बर्स भन्ने है। इन्टिजर रिप्रेजेन्टेसन कुनै पनि इन्टिजर भ्याल्युजहरूलाई डेटा रजिस्टरमा स्टोर गर्नुको लागि तीनवटा टेक्निक्सहरू छ। साइन म्याग्निट्युड रिप्रेजेन्टेसन, त्यस्तै साइन वान्स कम्प्लिमेन्ट रिप्रेजेन्टेसन, त्यस्तै साइन टुज कम्प्लिमेन्ट रिप्रेजेन्टेसन। र हामीलाई थाहा छ कुनै पनि इन्टिजर दुईटा टाइप्सको हुनसक्छ, एउटा पोजिटिभ इन्टिजर र एउटा नेगेटिभ इन्टिजर। र कुनै पनि इन्टिजरलाई डेटा रजिस्टरमा स्टोर गर्नुको लागि हामी त्यो डेटा रजिस्टरको लेफ्ट मोस्ट बिट एउटा बिट साइनको लागि युज गर्छौँ, जसमा 0ले प्लस साइनलाई इन्डिकेट गराउँछ भने 1ले माइनस साइनलाई। त्यस्तै बाँकी रहेको रजिस्टर्सहरूको बिटले म्याग्निट्युडलाई रिप्रेजेन्ट गर्छ। सपोज त्यो रजिस्टर 8 बिटको छ भने 7 बिट के का लागि युज हुने भयो त, म्याग्निट्युडको लागि। सो फर्स्ट अफ अल हेरौँ पोजिटिभ इन्टिजरलाई कसरी रिप्रेजेन्ट गर्ने। एउटा कुरा के याद राख्नुहोस् भन्दाखेरि पोजिटिभ इन्टिजरको लागि जहिले पनि हामीसँग अवेलेबल भएको टेक्निक्स भनेको साइन म्याग्निट्युड रिप्रेजेन्टेसन टेक्निक हो। योभन्दा बाहेक अरू टेक्निक्स अवेलेबल छैन।
अब लेट अस सपोज हामीलाई कुनै पोजिटिभ इन्टिजर +15 हामीलाई दिएको छ भने यसलाई हामी साइन म्याग्निट्युड रिप्रेजेन्टेसनमा रिप्रेजेन्ट गर्दाखेरि सबैभन्दा लेफ्ट मोस्ट बिट जुन छ साइनको लागि युज गर्छौँ। सो यहाँ प्लस भएको हुनाले हामी यहाँ चाहिँ 0 राख्छौँ। अब जुन बाँकी रहेको रजिस्टर्सहरूको बिट्सहरू यहाँ छ त्यसमा के राख्छौँ भन्दाखेरि यो म्याग्निट्युडको बाइनरीमा कन्भर्ट गरेर त्यो भ्याल्युजहरू यहाँ राख्छौँ। र पोजिटिभ इन्टिजर्सहरूको लागि मैले पहिला भने जस्तै यो एउटा रिप्रेजेन्टेसन टेक्निक्स, त्यो भनेको साइन म्याग्निट्युड रिप्रेजेन्टेसन टेक्निक मात्रै अवेलेबल छ। अब हामीलाई लेट अस सपोज नेगेटिभ इन्टिजर्सहरूलाई रिप्रेजेन्ट गर्नु पर्यो भने हामीसँग अवेलेबल 3वटा टेक्निक्सहरू छ। साइन म्याग्निट्युड रिप्रेजेन्टेसन, साइन वान्स कम्प्लिमेन्ट रिप्रेजेन्टेसन, त्यस्तै साइन टुज कम्प्लिमेन्ट रिप्रेजेन्टेसन। सो फर्स्टमा साइन म्याग्निट्युड रिप्रेजेन्टेसनमा कसरी रिप्रेजेन्ट गरिन्छ भन्दाखेरि यो माइनस साइनको लागि हामीले लेफ्ट मोस्ट बिट जुन छ त्यसमा चाहिँ 1 राख्छौँ। अब बाँकी रहेको रजिस्टर्सहरूको बिटहरूमा यो जुन म्याग्निट्युड हुन्छ त्यो म्याग्निट्युडको बाइनरीमा कन्भर्ट गरेर राख्ने गर्छौँ। अब नेगेटिभ नम्बर्सलाई साइन वान्स कम्प्लिमेन्टमा रिप्रेजेन्ट गर्दाखेरि यो साइनको लागि माइनस साइनको लागि 1 राख्ने गर्छौँ। अनि बाँकी रहेको बिट्सहरूमा त्यो म्याग्निट्युडलाई बाइनरीमा कन्भर्ट गरेर त्यसको वान्स कम्प्लिमेन्ट निकालेर यहाँ राख्ने गर्छौँ। अब त्यस्तै त्यो नेगेटिभ नम्बरलाई टुज कम्प्लिमेन्ट रिप्रेजेन्टेसन, द्याट इज साइन टुज कम्प्लिमेन्ट रिप्रेजेन्टेसन टेक्निक्स युज गरेर रिप्रेजेन्ट गर्दाखेरि साइनको लागि हामी 1 नै युज गर्ने भयौँ र जुन बाँकी रहेका बिट्सहरूमा त्यो जुन म्याग्निट्युड दिएको हुन्छ त्यसलाई बाइनरीमा कन्भर्ट गरेर त्यसको टुज कम्प्लिमेन्ट निकालेर हामी चाहिँ यहाँ स्टोर गर्छौँ। अब एउटा सिम्पल इक्जाम्पल हेरौँ। सो लेट अस सपोज हामीले चाहिँ +9 लाई रिप्रेजेन्ट गर्नुपर्ने छ। सो यो पोजिटिभ इन्टिजर भएकोले यसको एउटा मात्रै रिप्रेजेन्टेसन टेक्निक्स हुन्छ, त्यो भनेको साइन म्याग्निट्युड रिप्रेजेन्टेसन टेक्निक्स। सो पोजिटिभको लागि हामीले चाहिँ के राख्छौँ यहाँ 0 है। अब जुन म्याग्निट्युड छ 9 त्यसलाई हामीले बाइनरीमा कन्भर्ट गरेर के गर्नुपर्ने हुन्छ, बाँकी रहेको बिट्सहरूमा राख्नुपर्ने हुन्छ। सो यो यसको डेसिमल भ्याल्यु भनेको कति हो त 9। सो यो एउटा रिप्रेजेन्टेसन टेक्निक्स मात्रै अवेलेबल छ फर पोजिटिभ इन्टिजर्स। अब त्यस्तै हामीले -9 लाई रिप्रेजेन्ट गर्नु पर्यो भने हामीसँग अवेलेबल भएको यो 3वटै टेक्निक्सहरू काम लाग्छ। सो फर्स्ट अफ अल हेरौँ साइन म्याग्निट्युड रिप्रेजेन्टेसनमा के छ त भन्दाखेरि अब यो नेगेटिभ नम्बर भएको हुनाले माइनस जुन छ त्यसको लागि हामीले यहाँ के राख्यौँ 1। अब बाँकी रहेको हामीले यो सबै नम्बर्सहरूलाई कति बिटमा रिप्रेजेन्ट गर्नुपर्ने छ भन्दाखेरि 7 बिटमा। त्यही भएर अब बाँकी रहेको जुन 6 बिट छ त्यो के का लागि युज हुन्छ, यो म्याग्निट्युड्सको लागि। सो म्याग्निट्युड यहाँ अहिले 9 छ। सो 9 लाई हामीले बाइनरीमा कन्भर्ट गर्दाखेरि यो हुन्छ। सो यो कुन टेक्निक्स भयो, साइन म्याग्निट्युड टेक्निक। अब त्यस्तै यो -9 लाई वान्स कम्प्लिमेन्टमा रिप्रेजेन्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि यो माइनस जुन छ त्यसको लागि हामी 1 युज गऱ्यौँ। अब यो जुन भ्याल्युज छ यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि 9 लाई फर्स्ट अफ अल बाइनरीमा कन्भर्ट गरेर त्यसको वान्स कम्प्लिमेन्ट निकाल्छौँ। भनेको बाइनरी हाम्रो यो भइहाल्यो 9 को बाइनरी। अब यसलाई ठ्याक्कै हामीले 0 लाई 1 र 1 लाई 0 मा चेन्ज गर्यो भने यो भ्याल्यु निस्किन्छ जुन के हो त भन्दाखेरि यो भ्याल्युको वान्स कम्प्लिमेन्ट। अब त्यस्तै साइन टुज कम्प्लिमेन्टमा रिप्रेजेन्ट गर्दाखेरि यो माइनस साइनको लागि हामीले 1 लेख्यौँ। अब चाहिँ के गर्छौँ भन्दाखेरि 9 लाई पहिला बाइनरीमा कन्भर्ट गरेर त्यसको टुज कम्प्लिमेन्ट निकाल्छौँ। सो बाइनरी कन्भर्ट गर्दाखेरि यो भयो र यसलाई वान्स कम्प्लिमेन्ट गर्दाखेरि यो आयो है, र यसमा +1 गर्यो भने टुज कम्प्लिमेन्ट बन्छ जसको भ्याल्यु यो आउँछ। सो अब नेक्स्ट छ फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसन। हामीले अर्को टाइपको नुमेरिक भ्याल्युजहरू भनेको रियल भ्याल्युज भनेको थियौँ है।
सो रियल भ्याल्युजमा के हुन्छ जेनरली भन्दाखेरि फ्रेक्सनल पार्टहरू इन्क्लुड गराएको हुन्छ। अब त्यो फ्रेक्सनल पार्ट्सहरूलाई कसरी डेटा रजिस्टरमा एड्रेस गर्ने त भन्ने कुरा यो टपिकमा हामी पढ्छौँ। फर इक्जाम्पल हामीलाई लेट अस सपोज कुनै भ्याल्यु 58.2 भन्ने भ्याल्यु डेटा रजिस्टरमा स्टोर गर्नुपर्ने छ। हामी त 58लाई चाहिँ बाइनरीमा कन्भर्ट गर्न सक्छौँ र त्यस्तै 2लाई बाइनरीमा कन्भर्ट गरेर डेटा रजिस्टरमा राख्न सक्छौँ। तर जुन यो पोइन्ट जुन छ अब यसलाई चाहिँ कसरी एड्रेस गर्ने भन्ने कुरा हो। अब यसको लागि हामीसँग यहाँ दुईटा टेक्निक्सहरू अभाइलेबल छ। एउटा फिक्स पोइन्ट टेक्निक, फिक्स पोइन्ट रिप्रेजेन्टेसन पनि भन्छ है, त्यस्तै अर्को फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसन। अब फर्स्टमा पढौँ फिक्स्ड पोइन्ट रिप्रेजेन्टेसन टेक्निक। अब यो टेक्निकमा के हुन्छ भन्दाखेरि कुनै पनि रियल भ्याल्युजलाई स्टोर गर्दाखेरि एउटा मात्रै रजिस्टर युज गरिएको हुन्छ, जसमा एउटा पार्ट इन्टिजर पोर्सन स्टोर गर्नको लागि छुट्याइएको हुन्छ, त्यस्तै अर्को पार्ट फ्रेक्सनल पार्ट स्टोर गर्नको लागि छुट्याएको हुन्छ। सो यहाँ हाम्रो यो डट भन्ने कतै पनि स्टोर गरिएको हुँदैन। फर इक्जाम्पल 58.2 भ्याल्युलाई हामीले 8 बिट रजिस्टरमा स्टोर गर्नुपर्ने छ भने हाम्रो कम्प्युटर आर्किटेक्चरमै पहिला नै सेट गरिसकेको हुन्छ यति पार्ट्स चाहिँ हामी इन्टिजरको लागि हो र यति पार्ट्स भनेको फ्रेक्सनल पार्टको लागि हो। सो लेट्स से 5वटा बिट्स इन्टिजर पार्टको लागि छुट्याएको छ र 3वटा बिट्स फ्रेक्सनल पार्टको लागि छुट्याएको छ भने हामी 58लाई बाइनरीमा कन्भर्ट गरेर हामी यो पार्टमा राख्ने गर्छौँ। त्यस्तै फ्रेक्सनल पार्ट जुन 2 छ त्यसलाई बाइनरीमा कन्भर्ट गरेर हामी यो पार्टमा राख्ने गर्छौँ। र अब त्यो कम्प्युटरले यो रजिस्टर रिड गर्दाखेरि यहाँसम्मको पोर्सनलाई इन्टिजरको रूपमा लिने भयो, इन्टिजर पार्टको रूपमा लिने भयो, त्यसपछि अटोमेटिकली डट लगाएर यो 2 यहाँबाट लिने भयो है। अब नेक्स्ट अर्को छ फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसन टेक्निक। अब फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसन टेक्निक्समा कुनै पनि रियल भ्याल्युजलाई स्टोर गर्दाखेरि हामीसँग दुईटा रजिस्टर्सहरू अभाइलेबल हुन्छ, जसमा एउटा रजिस्टरले मन्टिसा स्टोर गर्छ भने अर्को रजिस्टरले एक्सपोनेन्ट स्टोर गरिराखेको हुन्छ। फर इक्जाम्पल हामीले +58.2 लाई स्टोर गर्नुपर्ने छ भने हामी यसलाई +0.582 into 10 to the power +2 लेख्न सक्छौँ। वेयर अब यो जुन पार्ट छ यसलाई हामी मन्टिसा भन्ने भयौँ है, र यो जुन पार्ट छ यसलाई चाहिँ हामी के भन्छौँ एक्सपोनेन्ट। र अब हामी +582 जुन छ यसलाई चाहिँ हामी यो फर्स्ट रजिस्टरमा स्टोर गर्छौँ है, अनि त्यस्तै यो जुन +2 छ त्यसलाई हामी सेकेन्ड रजिस्टर एक्सपोनेन्टमा स्टोर गर्छौँ। अब यो त भयो डेसिमलमा, तर अब बाइनरीमा कुनै डेटा छ लेट्स से +1101.110 छ भने यसलाई हामीले फर्स्ट अफ अल कसरी पनि लेख्न सक्छौँ भन्दाखेरि +0.11011110 into 2 to the power, अघि डेसिमलमा भ्याल्युजहरू भएको हुनाले 10 to the power लेख्यौँ, अब यो बाइनरीमा भ्याल्युज भएको हुनाले 2 to the power +3। सो अब यहाँ के भयो भन्दाखेरि जुन यति पार्ट्स छ विथ साइन यसलाई चाहिँ हामी मन्टिसामा राख्छौँ है, जसलाई हामी फर्स्ट रजिस्टरमा स्टोर गर्ने भयौँ, अनि जुन यो पार्ट छ यो हाम्रो एक्सपोनेन्ट भयो, यसलाई चाहिँ हामी सेकेन्ड रजिस्टरमा राख्छौँ। लेट अस सपोज हामीले +1001.11 लाई 16 बिट फ्लोटिङ पोइन्ट नम्बर रिप्रेजेन्टेसनमा रिप्रेजेन्ट गर्नुपर्ने छ, जसमा 6 बिटको हाम्रो एक्सपोनेन्टको लागि रजिस्टर छ भने, त्यस्तै
मन्टिसा स्टोर गर्नुको लागि हामीले 10 बिट रजिस्टर युज गरेका छौँ। अब यहाँ के छ भन्दाखेरि हामीले जुन यो भ्याल्युजलाई स्टोर गर्नुपर्ने छ यसलाई हामी के पनि लेख्न सक्छौँ त भन्दाखेरि प्लस 0.100111 इन्टु 2 टु द पावर। अब यो 4वटा बिट पछाडि हामीले यहाँ पोइन्ट लगाउनु पर्ने भएकाले 2 टु द पावर प्लस 4। सो अब यति पार्ट इन्क्लुडिङ दिस प्लस र यो मन्टिसामा चाहिँ हामी राख्छौँ अनि यो प्लस 4 चाहिँ एक्सपोनेन्टको लागि युज हुने रजिस्टरमा राख्छौँ। तर अब यो जुन मन्टिसा पार्ट छ त्यो कति बिट मात्रै हुने भयो त 1 2 3 4 5 6 र यो प्लस गरेर 7। तर हामीले यो ओभरअल यो मन्टिसालाई चाहिँ कति बिटमा स्टोर गर्नुपर्ने छ 10 बिटमा। त्यही भएर हामीले यसलाई के पनि लेख्न सक्छौँ भन्दाखेरि प्लस 0.100111 अनि त्यसपछिको 3वटा 0 थपिदिने यहाँ। अब जसले गर्दाखेरि यो प्लस र यति बिट्स टोटल कति भयो 10 बिट भयो इन्टु 2 टु द पावर। अब यो फर्स्ट 4 बिट पछाडि यहाँ पोइन्ट भएकाले हामी यहाँ प्लस 4। सो अब यो साइन प्लस यति पार्ट हामी चाहिँ मन्टिसामा राख्छौँ अनि यो प्लस 4 को बाइनरीलाई 6 बिटमा रिप्रेजेन्ट गरेर एक्सपोनेन्ट रजिस्टरमा राख्छौँ। द्याट मिन्स यो प्लसको लागि यो 0 भयो अनि त्यस्तै यो 9वटा बिट्स हामीले यो मन्टिसाको लागि युज हुने रजिस्टरमा राख्यौँ अनि त्यस्तै यो प्लस जुन छ एक्सपोनेन्टको प्लस त्यसको लागि हामीले यो 0 राख्यौँ र यो जुन 5 बिटमा भ्याल्यु भनेको यो 4 को बाइनरी भ्याल्यु हो। अब हेरौँ नन न्युमेरिक डेटाहरू कम्प्युटर रजिस्टरमा कसरी स्टोर हुन्छ भनेर है। अब त्यसको लागि एउटा टेक्निक छ आस्की कोड टेक्निक जसमा कुनै पनि नन न्युमेरिक डेटाहरू जस्तै अल्फाबेट्स लेटर्स अनि त्यस्तै डिफ्रेन्ट स्पेसियल सिम्बल्सहरूलाई स्टोर गर्नुको लागि 7 बिटमा चाहिँ स्टोर गरेर राखिन्छ र इच अल्फाबेट्स वा भनौँ स्पेसियल सिम्बल्सहरूलाई एउटा आस्की भ्याल्यु असाइन गरेको हुन्छ र त्यही आस्की भ्याल्युलाई हामी 7 बिटमा कन्भर्ट गरेर रजिस्टरमा स्टोर गर्ने गर्छौँ। फर इक्जाम्पल नल भन्ने एउटा सिम्बल छ भने अब फर्स्ट अफ अल यसको आस्की भ्याल्यु हामीले कसरी फाइन्ड आउट गर्छौँ भन्दाखेरि यो 0 कलम र 0 रोमा भएको हुनाले यसको आस्की भ्याल्यु भनेको 0 0 र यो फर्स्ट 0 जुन डेसिमलमा छ यसलाई हामी 3 बिटमा रिप्रेजेन्ट गर्छौँ बाइनरीमा। सो यसको 3 बिट बाइनरी भनेको 0 0 0। अब त्यस्तै यो सेकेन्ड 0 जुन छ यसलाई हामी 4 बिट बाइनरीमा कन्भर्ट गर्छौँ त्यो भनेको 0 0 0 0। सो यो जुन 7 बिट जुन छ यसैलाई नै हामी केमा स्टोर गर्छौँ त रजिस्टरमा है। सो यो हाम्रो टेक्निक भयो र जुन यो 0 0 छ यो भनेको आस्की भ्याल्यु अफ नल हो है। अब त्यस्तै लेट अस सपोज हामीले यो बीलाई 7 बिटमा चेन्ज गर्नु पर्यो भने फर्स्ट अफ अल बी को आस्की भ्याल्यु फाइन्ड आउट गर्दाखेरि यो कति कलममा छ भन्दाखेरि 4 अनि त्यस्तै कति रोमा छ भन्दाखेरि 2। सो 4 2 जुन छ यो यसको के भयो त आस्की भ्याल्यु। सो अब हामीले यसलाई 7 बिटमा कन्भर्ट गर्दाखेरि यो 4 लाई हामी 3 बिटमा रिप्रेजेन्ट गर्छौँ त्यो भनेको हाम्रो कति हुन्छ 1 0 0। अनि त्यस्तै जुन यो भ्याल्यु छ 2 यसलाई हामी 4 बिटमा कन्भर्ट गर्छौँ। सो 4 बिटमा 2 लाई कन्भर्ट गर्दाखेरि 0 0 1 0। सो यो जुन 7 बिट आयो यही नै के हो त भन्दाखेरि हामीले रजिस्टरमा स्टोर गर्छौँ 7 बिट है। त्यस्तै अरू सिम्बल्सहरूलाई पनि हामीले स्टोर गर्ने गर्छौँ। आजको लेक्चर भिडियोजमा यति नै।
यस्तै यस्तै नयाँ लेक्चर भिडियोजहरू हेर्नुको लागि प्लिज यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।